You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नेपालमा बिहिबार थप 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7230 पीसीआर परीक्षणका क्रममा 160 जना र 3788 एन्टिजेन परीक्षणका क्रममा 24 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,21,073 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,567 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 267 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,08,083 जना निको भएका छन्। हाल नेपालमा 5,526 सक्रिय संक्रमित आइसोलेसन र 96 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त सरकारी भवन निर्माणको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारी निकायहरूले बजेट निकासा गरी आफ्नो भवन निर्माण गर्दा वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको भन्दै शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त सरकारी भवन निर्माण गर्ने जिम्मेवारी कार्यान्वयन गर्न मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। बैठकले नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अघि बढाउन पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। विभिन्न मितिमा दिएको निर्देशन अनुसार बन्नुपर्ने विधेयकहरू प्रतिनिधि सभाको बैठकमा पेश गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। नेपाल सरकारका सरकारी भवन तथा कार्यालयहरू शहरी विकास मन्त्रालयबाट निर्माण हुने गरी नीतिगत निर्णय भएकोमा हाल सम्बद्ध सरकारी निकायहरूले नै बजेट निकासा गरी आफ्ना भवनहरू निर्माण गर्दा त्यसले वातावरणीय लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नभएको देखिएकोले आगामी दिनमा यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्दै नेपाल सरकार शहरी विकास मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त रूपमा सरकारी भवनहरू निर्माण गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था हुने गरी हुन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री कार्यालय र शहरी विकास मन्त्रालयले निर्देश गर्छ। परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएरहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देश गर्दछ। शहरी विकास मन्त्रालयले नयाँ सहर, मेगा सिटी, स्मार्ट सिटी, मेट्रो सिटी, ब्युटी सिटी, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अगाडि बढाइएको कार्ययोजना बारेमा विस्तृत छलफल गर्नका लागि शहरी विकास मन्त्रालयको तर्फबाट समितिका सम्पूर्ण मान्य सदस्यहरू एवं कर्मचारीको लागि पुस महिनाभित्र सम्पन्न गर्ने गरी आवश्यक कार्यशाला गोष्ठी गर्ने समितिले विभिन्न मितिमा दिएको निर्देशन अनुरूप शहरी विकास मन्त्रालयबाट तर्जुमा हुने विधेयकहरू तत्काल संसदमा पेश गर्न समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देश गर्छ। बैठकमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नागरिकलाई सुविधा हुने गरी आयोजना निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भवन निर्माण गर्दा सरकारको प्राथमिकता कुन हो भन्ने विषय मुख्य कुरा भएको बताउनुभयो। त्यस्तै एकीकृत बस्ती असफल जस्तो देखिएको भन्दै अवधारणालाई पनि परिमार्जन गर्नुपर्ने उल्लेख गर्नुभयो। पार्टीमा सांसदको लागि निवास आवास बनाउनको लागि संयुक्त आवास बनाउनको लागि अधिकरण गरेको जग्गामा मन्त्री क्वार्टर सोर्नुका पछाडि कुनै कारण छ, अहिले त्यहाँ बनिसक्थे, 3टा घर थपेको भए पुग्थ्यो पनि होला। यो अवस्था छ। त्यसकारण हाम्रो प्राथमिकता कहाँ छन् भन्दा बिरो सिटर बनाउने भन्दा दमकमा भ्यू टावर बनाउने भएपछि यस्तै हुन्छ। हो, यसको प्रश्न गर्न पर्यो नि त। यो प्रश्न गर्ने कुरा, यो संस्कृतिका प्रति मैले जहिले पनि सम्मान गर्छु र मलाई पनि धेरैभन्दा धेरै प्रश्न आउँछ जसले गर्दा प्रत्येक पाइला फुटी चाल्न पाइयोस्। प्रश्न रहित भयो भने मान्छे बादशाह भन्छ, महाराजालाई भगवान लगाएर प्रश्न गर्छ। जनतालाई जनताका प्रतिनिधिमाथि प्रश्न गर्नुपर्छ र ती प्रत्येक प्रश्नको जवाब दिनु पनि पर्दैन होला,
तर ती प्रश्न ग्रहण चाहिँ गर्नुपर्छ भन्ने म ठान्छु। त्यसो भए शहरी विकास मन्त्रालयलाई मान्य सभापतिज्यू र यो समितिको सबै मान्य सदस्यहरूलाई म 3टा कुरा गर्न चाहन्छु। शहरी विकास मन्त्रालयको अलिकति पोर्टफोलियो केही न केही बढाउनुपर्छ भन्ने लाग्छ मलाई, किनभने यसले 3टा महत्त्वपूर्ण दायित्व बोकेको छ। यसले सहर विकास गर्नुपर्छ, मान्य सदस्यज्यूहरूले भन्छ जस्तै यसले ग्रामीण क्षेत्रमा पनि काम गर्नुपर्छ भनेपछि ग्रामीण सहरको पनि अवधारणा आइहाल्छ। जहाँ गाउँमा पनि इकोनोमिक एक्टिभिटिज हुन्छ भने त्यहाँ सहरीकरण आवश्यक छ। दोस्रो कुरा, यसले चाहिँ आवासको कुरा गर्छ, जो जनताका दैनन्दिनको आवास, हामी कम्युनिस्टहरूले अघि मान्यज्यूले भन्छ जस्तै घाँसबासको कुरा गर्ने मान्छेहरूले बास अनिवार्य शर्त हो। त्यसकारण आवासको कुरा गर्ने यो मन्त्रालय चाहिँ सहरमा नगरमा मात्रै खुम्सिनु हुँदैन र यसले हाउसिङको बिल्डिङको काम गर्छ। बिल्डिङ भनेको सरकारी भवनहरू, मान्छेलाई चाहिँ खान बस्न आफ्नो जीवन निर्वाह गर्ने कुरा हुँदैन नि। मिन्स अफ प्रडक्सन अन्तै छोडेर आएछन्, त्यसपछि एकीकृत बस्तीमा मान्छे बस्दैनन्। त्यसकारणले उनीहरूको त्यो बस्ने कुराको सुनिश्चितता सहितको एकीकृत बस्तीको अवधारणा लानुपर्छ। शहरी विकासले गरेको कार्यक्रम मध्येको एकीकृत बस्ती चाहिँ मलाई अलिअलि असफल जस्तो कार्यक्रम लाग्छ। त्यहाँ हेर्न रिसर्च गरेर अलिकति फाइन्डिङ गर्न चाहिँ बाँकी नै छ। त्यो भइसकेपछि आगामी दिनमा यसलाई कस्तो मोडालिटीमा लाने भन्ने कुरा चाहिँ, यसमा के कम्पोनेन्ट राख्ने भन्ने कुरा हामीले भन्न सक्छौँ। अनि अर्को कुरा, यो भूकम्प यानारेनुबाट आएको निजी आवासको कुरा छ। अघि मान्यज्यूले केही कुरा त खोटाउनु भयो, हामी चाहिँ यो निजी आवासलाई हामी चाहिँ तल दिने हो कि भन्ने कुरा। अब यो यानारेनीको म्याद 5 वर्ष थियो, 1 वर्ष थपेर 6 वर्ष भयो। त्यसपछि पनि यता आइसक्यौँ। कुनै पनि विपदबाट त्यसको सबैभन्दा पहिले उद्धार, त्यसपछि राहत, त्यसको पुनर्स्थापना र पुनर्निर्माण भन्ने फेज चाहिँ निश्चित छोटो समय चल्नुपर्छ। अनलिमिटेड समयसम्म पनि यस्तै कार्यक्रम चल्ने कि नचल्ने, यसलाई कहाँ लगेर टुङ्गो गर्ने भन्ने कुरा चाहिँ भन्नुपर्छ। बैठकमा सांसदहरूले ग्रामीण क्षेत्रको बस्ती विकासमा सरकारको ध्यान पुग्न नसकेको गुनासो गरे। उहाँले घर निर्माणका लागि दिइने अनुदानमा दुर्गम क्षेत्रमा भेदभाव हुने गरेको उल्लेख गर्नुभयो। यहाँ कमिसन जहाँबाट बढी आउँछ ती बिना शिशु बढी जान्छ अनि तिनीहरूले आफ्नो खल्तीबाट मान्छे अब उनीहरूले करोडौँ रुपियाँको अरबौँ रुपियाँ बढी दिन्छन्। हामी माननीयले हेरेर लगाएर हेर्नुपर्ने हुन्छ। हामीले अब केही हाम्रो 21 छैन, अब खालि मुख मात्रै छ। एउटा कर्मचारीले करोडौँ चान्सु अरबौँको बजेट दिन्छ र उसलाई उसबाट कमिसन होस् अथवा आफ्नो पार्टीमा दिनुपर्ने होस्, कस्तो बनाउँछ हामी हेरेर हुन्छौँ है। ठुलो हेर्छौँ, अब त्यसरी पनि हेरेर हुन्छ। यहाँ किन यसो भयो भन्दाखेरिमा यहाँको योभन्दा अगाडिको मन्त्री जुन व्यवस्था गरेन, यहाँको जुन व्यवस्था गरेन, किनभने त्यो कमिसन यहीसम्म पुग्दो रहेछ। मैले त्यो महसुस गरेँ। अनि बजेट विनियोजन गर्दा यही विषयमा पनि 50,000 को कुरा गर्छौँ। हामी धनगढी नेपालगञ्ज अथवा तराईको जिल्लामा एउटा टिमको छानो भेट्दाखेरि 50,000 दिइन्छ भनेपछि हाम्रो सदरमुकामैदेखि 50 पर केजी 50 रुपियाँ ढुवानी लाग्ने ठाउँमा पनि 50,000 दिइन्छ भने यस्तो तानाशाही हिसाबले गरेको बजेट विनियोजनले विकासमा कसरी के अरे त्यहाँको जनतालाई, दुर्गमका जनताहरूलाई त्यो दिएको नदिएको केही पनि फरक पर्दैन। त्यसमा पनि घाँट छली हुन्छ। जब पैसा पुग्दैन त्यसपछि मान्छेले कसरी आरकार गर्ने भन्ने हुन्छ। अर्को कुरा, हिमाली जिल्लामा जहाँ पर्यटकीय क्षेत्र बाहिरबाट आउने विदेशीहरू आउनुहुन्छ, एकदमै हिमालमा टिनले छानो छाउँदाखेरि त्यहाँ बढी चिसो हुन्छ, हिउँ पर्छ। त्यहाँको लोकल प्लेटहरू, त्यहाँको खरहरू के हो, त्यो परम्परागत जुन त्यहाँको स्रोत साधन छ त्यसलाई नै प्रयोग गर्दाखेरि अझ उत्तम हुन्छ। म एउटा उदाहरण दिन्छु। साइपाल बजारको साइपाल गाउँपालिका आफैमा एकदमै हिमाली जिल्ला हो, हिउँ पर्ने ठाउँ हो। त्यहाँ गएर तराईबाट लगेको टिन, इन्डियाबाट किनेर ल्याएको टिन लगेर छाना छाउन थाल्यो भने त्यहाँ पुरुषता आउँछ र त्यहाँको परम्परागत शैली पनि हराउँछ। त्यसकारणले त्यस्तो ठाउँमा अलिकति परिवर्तन गर्नुपर्छ। समितिले नयाँ सहर, मेगा सिटी, स्मल सिटी, मेट्रो सिटी, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अघि बढाइएको कार्ययोजना बारे विस्तृत छलफल गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसको महामन्त्री पदमा गगन कुमार थापा र विश्व प्रकाश शर्मा निर्वाचित हुनुभएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गत मङ्सिर 27 गते सम्पन्न निर्वाचनको अन्तिम मतगणना अनुसार महामन्त्री द्वयमा थापा र शर्मा निर्वाचित हुनुभएको हो। थापाले 3023 र शर्माले 1984 मत प्राप्त गर्नुभएको हो। त्यसैगरी महामन्त्रीका अन्य उम्मेद्वारहरू क्रमशः डाक्टर प्रकाश शरण महतले 1556, प्रदीप पौडेलले 1353, डाक्टर मिनेन्द्र
ईश्वर रिजालले 809 र डाक्टर राजाराम कार्कीले 106 मत प्राप्त गर्नुभएको काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। महामन्त्रीमा विजयी भए पनि थापाले पार्टी प्रतिनिधिबाट पाएको अपार माया र विश्वासप्रति न्याय गर्ने बताउनुभयो। अझै इमान्दारीपूर्वक पार्टी रूपान्तरणका लागि अगाडि बढ्ने उहाँको भनाइ छ। सबैभन्दा पहिला यो 14औं महाधिवेशनको क्रममा मलाई नेपाली कांग्रेसको महामन्त्री पदमा जति महाधिवेशन प्रतिनिधि साथीहरूले विश्वास व्यक्त गर्नुभएको छ र मलाई महामन्त्रीको जिम्मेवारी दिनुभएको छ, म उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। करिब 1600 जना साथीहरूले यो प्रतिस्पर्धाको बेलामा मलाई व्यक्त नगर्नुभएको मतलाई मैले कसरी लिन्छु भने मैले आगामी दिनमा यो निर्वाचनको यात्रामा अगाडि जाँदै गर्दा मैले त्यो 1600 साथीहरूको पनि मन जित्ने प्रयास गर्नुपर्नेछ, जसले गर्दा पार्टीभित्रको यस्तो अवसरमा 100% साथीहरूले विश्वास गर्ने एउटा वातावरण सृजना गर्ने मेरो एउटा प्रयास त्यसमा रहन्छ। यो अधिवेशनको क्रममा हाम्रो पार्टीको सदस्यता नलिनु भएको थुप्रै साथीहरूले महामन्त्रीको उम्मेदवार हुँदै गर्दा शुभेच्छा प्रकट गर्नुभयो र आज निर्वाचनको मतगणना हुँदै गर्दा अत्यन्त चासो राखेर यो एउटा आम निर्वाचन जस्तै यो निर्वाचनमा महामन्त्रीको नतिजा के आउला, जिम्मेवारी प्राप्त होला कि नहोला भनेर जुन शुभेच्छा प्रकट गर्नुभयो, उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यसले मलाई एउटा ठुलो भरोसा के कुरामा दिएको छ भने मैले भन्दै आएको कि नेपाली कांग्रेस पार्टीलाई अब हामी जति सदस्य छौँ त्यो बिचमा मात्रै यसलाई सीमित राख्नु हुँदैन। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सकिने, खास गरिकन नौजवानहरू जसले यत्रो ठुलो परिवर्तन पछाडि पनि नेपालको राजनीति, नेपालको राजनीतिक दल नेतृत्वप्रति भरोसा राख्न सकिरहेका छैनन्, उनीहरूलाई भरोसा दिने। राजनीतिक दल भन्न साथै त्यो संस्थाप्रतिको माया नभएको, स्नेह नभएको, नेता भनेर भन्न साथै उप्रति एउटा पनि भरोसा नभएको जुन स्थिति छ त्यो कुरा बदल्न सकिन्छ भन्ने कुरा आज साथीहरूले राख्नुभएको एउटा चासोबाट मलाई त्यसले एउटा विश्वास दिलाएको छ। र आज नेपाली कांग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशन प्रतिनिधि साथीलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईहरुलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रतिमा विशेष मेरो उहाँ सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, सबैजना पार्टीको साथीहरूको महामन्त्री हो। र मैले नेपाली कांग्रेसको महामन्त्रीका रूपमा मैले जुन 3टा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली कांग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसको एउटा लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति
पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ। कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने। अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने। र मैले सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। त्यस्तै नवनिर्वाचित महामन्त्री शर्माले आफ्नो जित काङ्ग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको बताउनुभयो। फरक फरक विचार समूहमा रहेका सबै साथीहरूको मत प्राप्त गरेर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँसिनु भएको उहाँको भनाइ छ। त्यतिकै आफ्नो जिम्मेवारीका प्रति गम्भीर पनि छु र गौरवान्वित र गम्भीर रहेको यो घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि काङ्ग्रेस जसरी चलेको थियो अब त्यसरी चल्दैन। काङ्ग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको काङ्ग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड गुज्रियो र अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा त्यो काङ्ग्रेस आधुनिक काङ्ग्रेस बन्दैछ र त्यो बन्ने बनाउने दिशामा आज प्रकट भएको मतबाट महामन्त्री पदमा 2टा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा देशले प्रकट गरेको छ त्यो प्रकट गरेको आकाङ्क्षामा चाहिँ हामी 2टै युवाले महामन्त्रीमा निर्वाचित परम आदरणीय मित्र पार्टीका नेता भगवान कुमार थापाले या विश्वप्रकाश शर्माले काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यदि काम गरौँ भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको विजय पछिको मैले सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्छ, सबैलाई श्रद्धा प्रकट गर्नुपर्छ, सबैलाई सम्मान प्रकट गर्नुपर्छ। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म हुँदा मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गर्नुपर्छ। निर्वाचन केन्द्रीय निर्वाचन समिति र देशभरिका निर्वाचन समितिहरू कार्यको लागि मैले बधाई ज्ञापन गर्नुपर्छ र मैले पहिलाभन्दा अझै संयमित, पहिलाभन्दा अझै धैर्य राख्नु, पहिलाभन्दा अझै विनम्र हुनु, पहिलाभन्दा अझै मेहनती बन्नु र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक रूपमा जसले मत प्राप्त गर्नुभयो ती मतहरूको पनि मन जित्ने प्रयत्न कार्य गरिरहेको छ। अब प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजेको मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु सुन्दरीजनको जेलमा, जहाँ भदौ 24 गते बिपी जन्म जयन्तीको दिन मैले त्यो माटोलाई ढोगेर बिपीले रोक्नुभएको कपुरको वृक्षको छेउमा रुद्राक्षको बिरुवा रोपेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्ने यात्रामा म लागेँ भनेर घोषणा गरेको थिएँ। त्यही माटोमा गएर म अहिले आज साँझ 5 बजे ढोगेर मेरो जिम्मेवारीलाई म आत्मसात गर्न गइरहेको छु। त्यसैले मलाई लाग्छ यो घडीमा यो अहिलेको परिणामले यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको छ। त्यसैले बढीभन्दा बढी जिम्मेवार भएर पार्टीको वर्तमान निर्वाचित सभापति उपसभापतिज्यूहरू अब बाँकी आउँदै गरेको कार्यसमिति सिङ्गो कार्यसमितिले एउटा भएर काम गर्नका लागि मलाई लाग्छ कि मलाई फरक फरक विचार समूहहरूमा रहेका साथीहरूले मत दिँदै गर्दाखेरि उहाँहरूले एउटा मलाई म्यान्डेट दिनुभएको छ भन्ने लाग्छ। त्यो म्यान्डेट भनेको के हो भने विश्वप्रकाश फरक फरक विचार समूहहरू थिए तर तिमीलाई हामीले यसकारण मत दिँदैछौँ कि त्यो मतको जगमा तिमी सिङ्गो काङ्ग्रेसलाई चाहिँ फरक फरक थुङ्गाहरूलाई घाँस सक्ने ल्याकत राख्ने सयौँ थुङ्गा फुल्का हामी एउटा माला नेपाली बन्ने बनाउने खालको क्षमता र योग्यतातर्फ तिमी अघि बढ भन्नुभएको छ। त्यसैले मैले नितान्त चाहिँ त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर निष्ठाका साथ बडा जिम्मेवारीका साथ बडा विनम्रताका साथ बडा संयमका साथ हामी कार्य गर्न जानेछौँ र देशका अन्य राजनीतिक दलहरूलाई भनिरहँदै गर्दाखेरि समाजलाई भनिरहँदै गर्दाखेरि हामी क्रमशः रूपान्तरित काङ्ग्रेस देश समक्ष राख्नेछौँ र त्यो रूपान्तरित काङ्ग्रेस
लाई लिएर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन सक्ने ताकतको रूपमा हामी बदल्नेछौँ, यही आग्रह गर्न चाहन्छु। र सम्भव हुँदा सम्भव मिडियाका साथीहरू जो हुनुहुन्छ सुन्दरी जलमा 5 बजे बेला निमन्त्रण गर्न चाहन्छु र निर्वाचन गराउनलाई खट्नुभएका निर्वाचन समितिका सबै आदरणीय साथीहरूलाई म पार्टीकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिङ्गो पार्टीले धन्यवाद ज्ञापन गर्न बाँकी नै छ। त्यस्तै गरेर चाहिँ सञ्चारकर्मीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूले देशैभरि हामीलाई जुन समन्वय सहयोग गर्नु यसका लागि आभार प्रकट गर्न चाहन्छु। र यो अधिवेशनको क्रममा देशभरि जे ऊर्जा प्रकट भएको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र जे प्रतिस्पर्धा भयो, जे ऊर्जा प्रकट भयो, त्यो ऊर्जालाई गाँसेर एउटा शक्तिको रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित बनाउने सङ्कल्प आज शहीदहरूलाई सम्झेर म लिन चाहन्छु। र बिपी कोइराला, श्रद्धेय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरू राखिनुभएको जेलमा गएर मेरो जिम्मेवारीलाई आत्मसात गरेर म त्यहाँबाट फर्किन्छु। र त्यसपछि माओवादीले हिंसाको क्रममा, द्वन्द्वको क्रममा जसलाई गम्भीर अवस्थामा पुर्याए, एक युवा मित्रको घरमा जो 20-25 वर्षदेखि अहिले पनि बेडमा हुनुहुन्छ, उहाँ कहाँ गएर मेरा सम्पूर्ण खादामालाहरू अर्पित गरिराखेर तिनै द्वन्द्वबाट आएका साथीहरू जसले द्वन्द्वको बिचमा पनि काङ्ग्रेसको दियो जोगाएर राख्नुभयो, उहाँहरूलाई समर्पित गरेर मेरो यात्रालाई प्रारम्भ गर्न चाहन्छु। धन्यवाद। काङ्ग्रेस विधान अनुसार केन्द्रीय कार्य समितिका 2 महामन्त्रीका लागि सोमबार निर्वाचन भएको थियो। कोभ्याक्स सुविधा मार्फत आएको कोभिड-19 भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सनको 41 लाख खोप नेपाललाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई नेपालका लागि जर्मनका राजदूत डाक्टर स्टेफन रुसेकले खोप हस्तान्तरण गर्नुभएको हो। खोप पुस 4 गतेदेखि देशभरका 12 देखि 18 वर्षसम्मका करिब 18 लाख बालबालिकालाई लगाइने भएको सरकारको तयारी छ। 1 डोज मात्र लगाए पुग्ने जोन्सन खोपको 7,19,650 डोज पनि काठमाडौँ आइपुगेको छ। 21,76,000 जोन्सन खोप मध्ये पहिलो चरणमा उक्त खोप आएको हो। DRDF मार्फत कोभिड-19 को परीक्षणको सम्बन्धी सूचना व्यवस्थापन, स्वास्थ्य बिमाको सुरुवात, अस्पताल र स्वास्थ्य संस्था निर्माण, स्वास्थ्य सूचना प्रणाली संस्थागत गर्न र समग्र स्वास्थ्य प्रणालीमा सुदृढ गर्नको लागि जुन जर्मन सरकारले सहयोग सुन चाँदीको भाव वृद्धि भएको छ। सुन तोलामा 700 रुपियाँले बढेको हो। यस दिन छापला सुन प्रति तोला 93,000, यस्तै तेजापी सुन प्रति तोला 92,500 रुपियाँमा खरिद बिक्री भइरहेको छ। सुनसँगै चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले उकालो लागेर प्रति तोला 1,235 रुपियाँ पुगेको छ। पुस महिनाको पहिलो कारोबार दिन नेप्से परिसूचक 1.5% घटेर बन्द भएको छ। यस दिन 37.87 अङ्क घटेर 2376.74 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.88 अङ्क, फ्लोट इन्डेक्स 2.41 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.99% घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। यस दिन 224 कम्पनीको 37,236 पटकको कारोबारमा 2,30,17,51,000 रुपियाँ बराबरको 53,79,000 किता सेयर खरिद बिक्री भएको छ। You are watching Live OK टेलिभिजन। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.